बिजनेस रिसर्च, बिजनेस प्रमोसन, बिजनेस टक, युवा व्यवसायीहरूबीच साथ सहयोग र सहकार्यको लागि YCC नेपाल। युवा व्यवसायीहरूको साथ सहयोग र सहकार्यका लागि युथ कम्युनिटी क्लबको सचिव म कृष्ण प्रसाद दाहालको यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी देशभर रहेका युवाहरूलाई जसले व्यवसाय गर्नुभएको छ उहाँहरूलाई एकीकृत गर्दै र हामी साथ र सहकार्यलाई पनि निरन्तरता दिँदै आज यो ठाउँमा उपस्थित भइरहेका छौँ भन्दै म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र उपस्थित हाम्रो आजका वरिष्ठ मत्स्य विकास अधिकृत पशुपक्षी तथा निर्देशनालय गण्डकी प्रदेशका गायत्री राज वाग्ले सरलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ हाम्रो यस निमन्त्रणालाई स्वीकारेर आतिथ्य ग्रहण गरिदिन आउनुभएको छ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस बङ्गुर फर्मलाई उद्घाटन गरिदिन हुन म यसै क्लबका बङ्गुर फर्मको उद्घाटन कार्यक्रमका अध्यक्ष पूर्ण कुमार श्रेष्ठ ज्यूलाई अनुरोध गर्दछु यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन। उहाँ युथ कम्युनिटी क्लबका अध्यक्ष हुनुहुन्छ तथा मित्रता इन्भेस्टमेन्ट प्रणालीका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी मित्रता एग्रो प्रणालीका अध्यक्ष पनि रहनुभएको छ। उहाँको आतिथ्यता प्रमुख अध्यक्षता ग्रहण पश्चात म प्रमुख अतिथिको आसन गरिदिन हुन गायत्री राज वाग्ले वरिष्ठ मत्स्य विकास तथा अधिकृत पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेशका गायत्री राज वाग्ले सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्राविधिक अधिकृत निर्देशनालय गण्डकी प्रदेशका सुरेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन बङ्गुर ब्रिडर कृषक सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बङ्गुर ब्रिडर कृषक सहकारी संस्था लिमिटेडका सचिव सीताराम भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। युथ कम्युनिटी क्लबका सल्लाहकार सदस्य श्री नगेन सिंह ठकेरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। मित्रता एग्रो प्रणालीका निर्देशक श्री जयन्ती मोक्तानज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ युथ कम्युनिटी क्लबको उपाध्यक्ष तथा मित्रता इन्भेस्टमेन्ट प्रणालीको सञ्चालकज्यू हुनुहुन्छ। यसै गरी आसन ग्रहण गरिदिनु हुन मित्रता एग्रो प्रणालीका व्यवस्थापक श्री अनिल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ युथ कम्युनिटी क्लबका धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सल्लाहकारज्यू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्णमा हाम्रो यो मित्रता इन्भेस्टमेन्ट कम्पनीको सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई सर्वप्रथम त आज हाम्रो यस मित्रता एग्रो प्रणालीको पहिलो प्रोजेक्ट भनौँ हाम्रो पिग फार्मको ओपनिङमा चाहिँ यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हाम्रो यो लगभग एक वर्षदेखि सञ्चालन गर्दै आइरहेको हामी युथ कम्युनिटी क्लबले चाहिँ एउटा भिजन लिएर छुट्टै आफ्नै किसिमको एउटा देशलाई नै एउटा परिवर्तन गर्नुपर्छ। युवा शक्ति भनेको चाहिँ यस्तो शक्ति हो जसले चाहिँ जुन शक्तिले गर्दाखेरि चाहिँ एउटा फड्को नै मार्न सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दै आजसम्म यहाँसम्म आइपुगेका छौँ र आजसम्म आइपुग्दाखेरि चाहिँ हामीले एकदमै धेरै प्रगति गरिसकेका छौँ भन्ने कुरा पनि यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। किनभने आज हाम्रो युथ कम्युनिटी क्लब स्थापना भएको लगभग 1 वर्ष भएको छ र 1 वर्षभित्र हामीसँग लगभग 200 देखि 250 मेम्बर बनाउन हामी सफल भइसकेका छौँ। त्यो भनेको हाम्रो एकदमै ठुलो अचिभमेन्ट भन्ने कुरामा पनि म त्यो कुरा पनि म मान्न चाहन्छु र यहाँहरू सम्पूर्णको सहयोगले गर्दाखेरि नै आज हामी यो स्टेजसम्म आइपुगेका छौँ र हामी जान अझै धेरै नै टाढा छ। बल्ल हाम्रो एउटा सानो प्रयास र सानो सुरुवात चाहिँ
आज भइरहेको छ र यहाँ सम्पूर्ण यस कार्यक्रममा उपस्थित भइदिनु भयो र आफ्नो सानो सानो हामी सानो सानो लगानीबाट हाम्रो एउटा ठुलो प्रोजेक्ट गर्नुपर्छ र पोखरामा मात्रै होइन कास्कीमा मात्रै होइन हामी नेपालभरि नै गएर नेपालको हरेक ठाउँ ठाउँमा गएर युवाहरूलाई जमघट गराएर र युवाहरूलाई एकीकृत गरेर जुन हाम्रो वैदेशिक रोजगारीको लागि 20-30 हजारको लागि हामी 50 डिग्रीको घाममा गएर काम गरिरहेका छौँ र हामी चाहिँ नेपालमा किन काम गर्दैनौँ भन्ने कुरालाई चाहिँ हामी युवाहरूलाई जागरण गर्नुपर्छ र युवाहरूलाई चाहिँ नेपालमा नै कृषि उत्पादन हाम्रो समुदायमा आजसम्म आउँदा पनि के समस्या आइरहेको देखिरहेका छौँ भन्दाखेरि चाहिँ म चाहिँ डक्टर हो, म इन्जिनियर हो, मेरो बाबा इन्जिनियर, मेरो पाइलट हो, डक्टर हो भन्नलाई चाहिँ हामी एकदमै सजिलोसँग र गर्वसँग चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ गर्छौँ। तर म किसान हो, मेरो प्यारेन्ट्स चाहिँ किसान हो भन्नलाई अझै पनि हामी हिचकिचाइरहेको अवस्थाहरू छ। यो अवस्थालाई चाहिँ हामी सबैजना मिलेर चिर्न सक्यौँ भने चाहिँ हाम्रो देश कृषि प्रधान भनेर जुन नाममा मात्रै रहेको छ त्यो नाममा मात्रै होइन हामी काममा नै परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र हामी गर्छौँ पनि। हाम्रो सुरुवात भइसकेको छ। हाम्रो यो भनेको एकदमै सुरुवाती प्रोजेक्ट मात्रै छ हो र यो सानो पनि छ। हामी बल्ल 300वटा क्यापेसिटीको यो हाम्रो हल रहेको छ। यसमा हाम्रो 300वटा बङ्गुर चाहिँ हामीले पाल्न सक्छौँ र हामी स्टेप वाइज हाल्ने प्रक्रियामा पनि छौँ र यहाँ सम्पूर्णको यो जुन साथ छ सहयोग छ हामी धेरै अगाडि बढ्न छ र यहाँ उपस्थित सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। उहाँले पनि हामीलाई पक्कै पनि साथ सहयोग रहने छ भन्ने म आशा पनि गर्न चाहन्छु र फेरि पनि यहाँ सम्पूर्णलाई म स्वागत गर्दै म जयन्ती मोक्तान यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। युथ कम्युनिटी क्लबका उपाध्यक्ष जयन्ती मोक्तान, उहाँले स्वागत मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ र हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु र मित्रता इन्भेस्टमेन्ट कम्पनीको सञ्चालनमा मित्रता एग्रो प्रणाली हाम्रो जुन फर्म आज उद्घाटन गर्न गइरहेका छौँ, यही उद्घाटन समारोहलाई म अगाडि बढाउन चाहन्छु। वरिष्ठ मत्स्य विकास अधिकृत तथा पशुपन्छी मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेशका गायत्री राज वाग्ले, यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म रिबन काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ मत्स्य विकास अधिकृत तथा पशुपन्छी मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेशका गायत्री राज वाग्लेज्यूलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले कार्यक्रम उद्घाटन गरेर गइसक्नु भएको छ यहाँहरूमा। अब म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यसै क्लबका युथ कम्युनिटी क्लबका सदस्य तथा मित्रता इन्भेस्टमेन्ट कम्पनीका सञ्चालक मोहन साईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म परिचयलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस बङ्गुर फर्ममा कार्यरत योगबहादुर गोपाल बानिया र उहाँको परिवारलाई म परिचयको लागि अगाडि बढाउन चाहन्छु। उहाँ हुनुहुन्छ अब हाम्रो यस फर्मलाई निरन्तरता दिनको लागि उहाँ दुईजनालाई हामीले कर्मचारीको रूपमा नियुक्त गरेका छौँ। उहाँहरूले अब हाम्रो यस फर्मलाई तदारुकताका साथ अगाडि बढाउनुहुन्छ भन्ने मेरो आशा व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यसै गरी कार्यक्रमलाई म मन्तव्य अगाडि बढाउन चाहन्छु। योगबहादुर आचार्य हुनुहुन्छ बङ्गुर बिड कृषक सहकारी संस्था लिमिटेडका अध्यक्ष। उहाँलाई म आफ्नो मन्तव्य व्यक्त गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मित्रता इन्भेस्टमेन्ट कम्पनीद्वारा सञ्चालित यस मित्रता एग्रो प्रणालीका आज समुद्घाटन समारोहका अध्यक्ष महोदय र यसै उद्घाटन समारोहका प्रमुख अतिथि पशुपक्षी विकास तथा मत्स्य विकास निर्देशनालयबाट पाल्नुभएका प्रमुखज्यू अनि यसै प्रकारले प्राविधिक मित्र उपाध्यक्ष अनि यस मित्रता एग्रो प्रणालीका पदाधिकारीज्यूहरू अनि इन्भेस्टमेन्ट कम्पनीका सञ्चालक र सदस्यज्यूहरू अनि यसै प्रकारले यहाँनिर बङ्गुर बिडर कृषक सहकारी संस्थाका सचिवज्यू लगायत सदस्यज्यूहरू र अरू जति पनि हाम्रा पत्रकार बन्धुहरू लगायत जति पनि अतिथिहरू हुनुहुन्छ यहाँहरूलाई यस उद्घाटन समारोहमा फेरि पनि म बङ्गुर बिडर कृषक सहकारी संस्थाका अध्यक्षको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरिकन आज एक प्रकारको खुसी र एउटा उत्साह पनि आज हामीलाई मिलिरहेको छ किनकि एउटा बङ्गुर व्यवसाय भनेको एउटा विशेष गरेर एउटा कुनै कल्चरले कुनै संस्कृतिलाई पछ्याउने व्यक्तिहरूले अथवा कुनै जात विशेषका व्यक्तिहरूले कसैले पाल्ने र एउटा जीविकोपार्जन गर्नका निम्ति मात्रै गरिने एउटा व्यवसायको रूपमा रहिरहेको थियो। एउटा घृणित व्यवसायको रूपमा मान्छेको हेर्ने नजरमा यस प्रकारको व्यवसाय रहेको अवस्था थियो। तर आज समयले कोल्टो फेरेसँगै समयको परिवर्तनसँगै अनि आज मानव समाजमा आएका जो पनि एउटा शिक्षाको कारणले ल्याएको जो पनि एउटा समाजमा अर्थात् बुझाइमा ल्याएको परिवर्तनको कारणले गर्दा आज यो एउटा व्यवसायलाई जीविकोपार्जन व्यवसाय मात्रै नभइकन एउटा उद्योगको रूपमा अथवा एउटा व्यावसायिक ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले पनि विगत दिनमा यो व्यवसायमा हामीले हात हाल्यौँ र त्यतिखेरको समयमा मलाई पनि हाम्रो अनुभव छ र विशेष गरिकन मलाई नजिकमा यहाँ चिन्नुहुने हाम्रा सुरेश सर हुनुहुन्छ प्राविधिक प्रदेश यसरी गण्डकी प्रदेशका अनि हामीले एउटा यस्तो प्रकारको अवस्थामा थियो त्यतिखेर व्यावसायिक रूपमा दाना खुवाएर पाल्ने व्यवसायहरू लगभगै थिएनन् है 1% पनि थिएन। तर पनि पछि जब यो व्यवसायमा यस प्रकारले हुँदैन यो व्यवसायलाई घृणित बनाएको चाहिँ हामी आफैले हौँ किनभने हाम्रो चालचलन हामीले पाल्ने तरिका हाम्रो पद्धति यो कारणले नै यस कारणले गर्दा यो व्यवसाय घृणित हुन पुगेको छ किनभने मान्छेले घृणा गर्नु एउटा चाहिँ किन भन्दा स्वाभाविक बाटो मान्छेले बाहिरबाट जस्तो देख्छ त्यसरी देख्ने कुरा हुनाले यसलाई हामीले केही रूपान्तरण गर्नुपर्छ है यसमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले हामीले यसभन्दा पहिले नै यो पिक पाक सुरु गर्नुभन्दा पहिला नै हामीले दाना फ्याक्ट्रीको स्थापना गऱ्यौँ र यस प्रकारले कमर्सियल दाना खुवाएर अब बङ्गुर पाल्नुपर्छ भन्ने कुरामा हामी यस प्रकारले लाग्यौँ। त्यसपछि गइसकेपछि बङ्गुर बिडर कृषक सहकारी संस्था र नेपाल सरकारले 73-74 आर्थिक वर्ष 73-74मा जुन प्रकारको एउटा बङ्गुरमा जुन प्रकारको एउटा पाल्ने एउटा व्यवसायको रूपमा एउटा जुन योजना लिएर आयो त्यसमा चाहिँ हामी कास्की जिल्लामा भएका सबै बङ्गुर बिडर कृषक सहकारी संस्थाका अनि यस प्रकारले यहाँ बङ्गुर व्यवसाय गर्ने अरू साथीहरूसँग सबै कुरामा हामी सहकार्य गरेर अनि एउटा हामीले निर्णय लियौँ र यस प्रकारले त्यतिखेरको तत्कालीन पैसेवा जो पनि जिल्ला पैसेवा त्यो तत्कालीन अहिले विज्ञ केन्द्र बनेको छ होइन अनि त्यहाँनिर पनि हाम्रा सुरेश सरहरू पनि हुनुहुन्थ्यो अनि त्यहाँनिर हाम्रा त्यतिखेरका प्रमुख सरहरू हामी सबैजना मिलेर एउटा केही गरौँ पोखरालाई चाहिँ एउटा बङ्गुरको हब बनाऊ जसरी चितवन एउटा कुखुराको हब छ त्यही प्रकारले बङ्गुरको हब बनाऊ त्यहाँ ठुला व्यवसाय हाम्रा छ्यामदाई जस्ता व्यक्तिहरू पनि यही ठाउँमा बसेर बङ्गुर व्यवसाय गरिरहनु भएको छ। पर्यटकीय एउटा राजधानी पनि पोखरा भएको कारणले गर्दा यो ठाउँमा हामीले केही गर्नुपर्छ र बङ्गुरको विषयमा भन्नुपर्दाखेरि हामीले कुनै पनि पशुपक्षी उत्पादन गरेर निर्यात गर्न सक्छौँ भने सबैभन्दा बढी खपत हुने है एसियामै यति ठुला देशहरू छन् जस्तै चाइना जसको लागि बङ्गुर चाहिँ क्यानाडामा यसको प्रकारले अमेरिकामा लगायत मेक्सिकोमा जसले पालेर त्यहाँदेखि ल्याउँछ भने हाम्रो नेक्स्ट डोर कन्ट्री हो होइन हामीले केही न केही रूपमा भुटानमा र त्यहाँ मात्रै हामीले पुर्याउन सक्यौँ भने हामीले केही गर्न सक्छौँ। यस क्षेत्रमा हामीले देशको जिडिपीलाई पनि हामीले सहायता पुर्याउन सक्छौँ र हाम्रो व्यवसाय पनि यो चाहिँ निर्वाहमुखी नभइकन एउटा चाहिँ उद्योगमा र हामी एउटा व्यावसायिक बन्न सक्छौँ भने लाइफस्टक क्षेत्रमा सबैभन्दा राम्रो पेसा र बढी उत्पादन र छोटो समयमा थोरै परिश्रममा धेरै उत्पादन गर्न सक्ने पेसा भएको हुनाले हामीले यसलाई गरौँ भन्ने हिसाबले हामी एकताबद्ध भएर त्यहाँनिर गयौँ। तर पनि एउटा किसान भएको कारणले गर्दाखेरि हामी कति छौँ धेरै जसो हामी चाहिँ के थियौँ भन्दा एउटा चाहिँ परिणाम हामी चाहिँ चाहन्छौँ तर हामी
परिणाम निकाल्न हामी सक्छौँ तर प्रक्रिया पुर्याउन जान्दैनौँ है। धेरै जसो ठाउँमा हामी यो समस्यामा भएको हुनाले तर देशमा के छ त भन्दाखेरि नीतिगत रूपमा चाहिँ प्रक्रियामुखी छ। परिणाम चाहिँ पछिल्लो कुरा हो, पहिला त प्रक्रिया पुर्याउनु पर्ने। त्यो विषयमा के छ भन्दा हामी आफै नै अनभिज्ञ कति अवस्थामा है। भन्छ मान्छेले जानेको मान्छेले नजानेको एक्टिङ गर्न सक्छ तर नजानेको मान्छेले जानेको एक्टिङ गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि स्वयं मलाई पनि अनुभव छ। मैले 40वटा पाठा सुरुमा मैले बङ्गुर व्यवसाय गर्दा 70वटा मेरो त्यतिखेर बङ्गुर थियो। सुरुमा मैले व्यवसाय गर्दा मैले पाठा उत्पादन गर्दाखेरि 40वटा पाठामा 39वटा मरेर एउटा मात्रै बचाएको छु है। त्यो अनुभव मसँग त्यो तितो अनुभव मसँग छ। त्यसले मलाई पछि सिकायो। अनि त्यसै मैले किन यो प्रकारले मैले यो व्यवसाय छोड्नुपर्छ कि भन्ने पनि लागिरहेको थियो। तर पनि मैले साथीहरूबाट मैले यो कुरालाई जाने, केही किताबहरू पढेँ। त्यसपछि अनि पछाडि गइसकेपछि म लगभग म 90 to 95% म सफल भएँ पाठाहरू हुर्काउनको निम्ति पनि। त्यो चाहिँ मेरो अनुभव होइन। त्यस कारणले गर्दा एक्सपिरियन्स इज मेन्स टिचर भन्छ। त्यस कारण अनुभव नै मान्छेको गुरु हो। सबैभन्दा ठुलो कुरो त अनुभव पनि चाहिन्छ। त्यसै शर्तमा तालिम पनि चाहिन्छ। त्यो समयमा हामीलाई जिल्ला यसरी परिषदले धेरै प्रकारका तालिमहरूको प्रबन्ध गरिदिनु भयो, सिकाइदिनु भयो अनि हामीले सिक्न पनि सफल भयौँ। र आज सबैभन्दा खुसी त म यो अवस्थामा छु किनकि नेपालमा हामी यो कुराको गौरव गर्थ्यौँ। तर मलाई चाहिँ पहिल्यैदेखि पनि यो कुरा चाहिँ मैले कहिले अवसर पाएर पनि मैले त्यो कुरालाई गरिनँ। म चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ। हाम्रा छोराहरू युके लाउरे भयो भने, इन्डियन आर्मी भयो भने नाक फुलाउँछौँ है, गर्व गर्छन्। तर यो चाहिँ यति साह्रो एउटा हिन्ता बोझ जागेर आउँछ किनकि आफ्नो एउटा देशको नागरिक अर्काको देशको निम्ति लड्नको निम्ति, अर्काको देशको निम्ति बस्नको निम्ति, अर्काको भूमिको सुरक्षाको निम्ति, बलिदानीको निम्ति उ जान तयार छ। त्यसमा हामी खुसी छौँ। तर देशमा बसेर हामी केही गर्नुपर्छ भनेको हाम्रो जति पनि युवा छन्, युवा शक्ति चाहिँ विदेश पलाइन्छन्। जसले नयाँ सोच निकाल्न सक्छ, जसमा एउटा चाहिँ क्रिएटिभ क्षमता छ, त्यो प्रकारले चाहिँ उहाँहरू चाहिँ बाहिर गएर बसेका हुन्छन्। तर जति चाहिँ अब काम नलाग्ने, अब भनौँ न अब पढ्न नसकेका, केही गर्न नसक्ने, बाहिर पनि गएर केही गर्न नसक्ने, बाहिर जान पनि फालिएका, इभन गल्फले पनि फालिएकाहरू के गर्ने भन्दा अब यहाँ व्यवसाय गर्ने। अनि कहाँ नेपालमा परिवर्तन आउँछ, कहाँ नेपालमा रूपान्तरको कुरा हामी सोच्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि आज यस मित्रता एग्रो प्रालीमा मैले सबै एउटा जवान है साथीहरू अनि बडो उत्साहको साथमा, जोसको साथमा यहाँनिर जो आउनुभएको छ, यहाँहरूसँग विभिन्न प्रकारका ट्यालेन्टहरू छ, विभिन्न प्रकारका यहाँहरूसँग सिप छ अनि एउटा जवानमा चाहिँ के छ, जाँगर पनि छ है। वृद्धकालमा आँट भएर पनि के गर्ने, शरीरले साथ दिँदैन। तर हामी यतिखेर भने हामी जे पनि गर्न सक्छौँ है। त्यस कारणले गर्दा हामीलाई चाहिँ यही विषयमा अब यस प्रकारले यहाँनिर आउनुभएको छ। यहाँहरूलाई हामी सहकारीमा साथमा सिक्पाको पनि एकदमै हामी हार्दिकतापूर्वक स्वागत गर्दछौँ। यहाँहरूले गर्नुहोस्, यहाँलाई आवश्यकता परेको सहकारीले अर्थात् हाम्रा यहाँ जति पनि हाम्रा व्यवसायी साथीहरू हुनुहुन्छ, हामी सबै नै सहकारीमा आबद्ध छौँ अनि हामीले तपाईँहरूलाई कुनै पनि बिना कन्जुसाइ हामीसँग भएका नलेजहरू हामी दिन तयार छौँ। र त्यो मात्रै नभइकन हाम्रा यस प्रकार निर्देशनालयबाट है, यसरी विज्ञ केन्द्रहरूबाट हुनुहुन्छ, यहाँले पनि हामीलाई आज निरन्तर रूपमा साथ सहयोग दिनुभएको छ। हाम्रा लामपाटन यसरी उसले चाहिँ भेडी फार्म है, पशु विकास फार्म लामपाटनले पनि हामीलाई सहायता गरिरहेको छ, सहयोग पुर्याइरहेको छ। उहाँहरूको द्वारा नै हामी यो ठाउँमा आइपुगेका छौँ। भोलिका दिनमा यहाँहरूको पनि यस प्रकारले यस सहकारी यो फार्म लगायत हाम्रो मित्रता एग्रो प्रालीलाई सहायता पुर्याउनु हुनेछ भन्ने हामी आशा गर्दछौँ र त्यसमा हामी दृढ निश्चयता पनि छौँ। त्यस कारण अब सबैभन्दा ठुलो कुरो मलाई दुईवटा कुरा, एउटा कुरा जवानहरू भएको कारणले म अत्यन्तै खुसी छु किनकि हामीसँग सबै सिप छ, जाँगर छ, तत्परता छ। तर अर्को कुरा, एउटा कुरा सँगसँगै के जान्छ भन्दा एउटा जवानहरू भइसकेको हुनाले कुनै पनि कुरा चाहिँ डिसिजन हामीले फास्ट गर्छौँ र कतिपय कुरामा चाहिँ के छ भन्दा हामीले चाहिँ राइट के हो मात्रै हेर्छौँ, त्यसको चाहिँ फिडब्याक के आउँछ भन्ने कुरा हेर्दैनौँ है। यो कुरा मैले पनि भएको कुरा हो र यस प्रकारले म यहाँहरूलाई पनि आज यसमा मेरो अनुभवमा बताउन चाहन्छु किनकि हामीले चाहिँ राइट मात्रै हेर्छौँ तर त्यसको फिडब्याक कहिलेकाहीँ हामीले राइट गरेर पनि काम राइट हुनसक्छ, त्यो देखिरूपमा राइट हुनसक्छ, तर त्यसको फिडब्याक चाहिँ यदि रङ आउँछ भने हामीले त्यो कुरामा चाहिँ हामी होसियारी हुनुपर्ने हुन्छ है। कहिलेकाहीँ हामीले हाम्रा पाइलाहरू चाहिँ राइटको ठाउँमा मात्रै राख्दाखेरि त्यसको फिडब्याक चाहिँ धेरै ठुलो होइन समस्या आउनसक्छ। त्यसले गर्दा हामीलाई हाम्रो व्यवसायमा घाटा हुनसक्छ। र त्यस कारण अहिले जुन प्रकारको एकता छ तपाईँहरूको जो देखेको छु, यो जोस जाँगर अगाडि बढेर जाओस् अनि यसलाई चाहिँ घटेर नजाओस्, यो मेरो चाहिँ है तपाईँहरूलाई सुझाव छ। अनि किन भन्दा मान्छेलाई फुटाउनलाई केही पनि गर्नु पर्दैन। तपाईँहरूको मित्रमध्ये एकजनालाई कमसेकम मित्रता इन्भेस्टमेन्ट कम्पनी र मित्रता एग्रो प्रालीका होइन अध्यक्ष तथा त्यहाँका पदाधिकारीज्यूहरूमा कसैले केही मात्रै भनिदियो भने पनि पुग्छ है। केही मात्रै भन्दैन ल है मित्रता
एग्रो प्रणालीको अध्यक्षलाई मैले भनेको नभन्नु मात्रै भनिदियो भने है त्यति मात्रै भए पनि पुग्यो कान नखुग्यो भने उहाँले के भन्नुभएको थियो भन्दा नभन्नु भन्नुपर्छ तपाईँलाई भन्नु के भने केही पनि भनेको छैन भन्नलाई त्यति मात्रै भए पनि त्यहाँ शङ्का उपशङ्काहरू उब्जेर जान्छ। त्यस कारणले गर्दाखेरि हामीमा सबभन्दा पहिलो कुरो चाहिँ यो एकतालाई हामी चाहिँ के युनिटी इज स्ट्रेन्थ भन्छ नि त, एकता नै बल हो। एक पायाले डोरेको बाटेको डोरी चाहिँ चुन्न सक्छ, दुई पायाले बाटेको डोरी चुन्न सक्दैन, तीन पायाले झन् तपाईँहरूको त मैले सुने 250 जना हुनुहुन्छ है, यो चाहिँ गौरवको कुरा हो है। यसपालि अब एउटा किन भन्दा राजनीतिक सङ्गठन कुनै केही काम गर्न नराम्रो काम गर्नलाई एकता हुन्छ, तर व्यावसायिक काम गर्नलाई यो एकता यति ठुलो एकता भनेको चाहिँ होइन सायदै यो मैले पहिलोचोटि देखेको छु, त्यही पनि बङ्गुरको व्यवसायमा है। त्यस कारणले गर्दाखेरि यहाँहरूले पछि कुनै पनि काम गर्न सक्नुहुन्छ। 250 जना भनेको त 1-1 लाख तपाईँले 2-2 लाख उठाउनु भयो भने पनि 5 करोड हुन्छ। 5 करोडको इन्भेस्टमेन्ट भनेको सानो इन्भेस्टमेन्ट होइन, त्यसले चाहिँ कसैलाई ताक्नुपर्ने, सरकारलाई ताक्नुपर्ने, कसैलाई ताक्नुपर्ने कुरा हुँदैन। यति कुरा हो तपाईँहरूको बिचमा जसलाई जे काम दिएको छ तपाईँहरूको बिचमा इमान्दारिता नखस्कियोस्। सबैभन्दा ठुलो कुरो इमान्दारी र विश्वास गर्ने पनि पूर्ण रूपमा विश्वास गर्न सकौँ, इमान्दारिता पनि नखस्कियोस्। किनकि मलाई यो जिम्मा दिएको छ भने बरु म बिग्रन चाहन्छु तर मेरो साथीले गरेको विश्वासमा विश्वासघात गर्न चाहन्न भन्ने कुराको प्रतिबद्धता तपाईँमा रह्यो भने तपाईँको व्यवसाय कहिल्यै पनि घाटा भएर जान्छ। व्यवसायमा नाफा घाटा भनेको तर त्यसले घाटाले झन् बढी के गर्छ, उसले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरू सिकाउँछ होइन। दोस्रो विश्वयुद्ध नभएको भए यदि त्यतिखेर जर्मनीलाई चाहिँ पेट्रोल चाहिँ बन्द नगरिदिएको भए सायद आजसम्म डिजल गाडीको उत्पादन हुन्थ्यो कि हुँदैन थियो त्यो कुरा चाहिँ होइन, एउटा चाहिँ केही हामीले एउटा विचारको कुरा थियो। तर त्यतिखेर जब सबैले पेट्रोल बन्द गरिदियो उसलाई बाध्य भयो, डु एन्ड डाईको रूपमा बाध्य भयो, उसले रातारात अनेक गरेर पनि उसले के गर्यो, डिजल गाडीको आविष्कार गर्यो, डिजल इन्जिनको आविष्कार गर्यो। आज संसारमा पेट्रोल इन्जिनभन्दा डिजल इन्जिन धेरै सफल छ है, सबल पनि छ, सफल पनि छ। त्यस कारणले गर्दा समस्यासँग चाहिँ भाग्ने होइन, समस्यासँग जुझ्नुपर्छ है। यस कारणले आउनसक्छ तपाईँले कतिपय नजानेको कारणले, किनकि लाइभ चिज हो, यसो लाइभ चिजमा धेरै कुराहरू छन्। कहिले भन्छ सासुवाको धन गन्दै नगन पनि भन्छ, मान्छेले निरुत्साहित बनाउने कुरो नै आउँछ होइन। किन भन्दा अब लाइभ चिज नपाले पनि उपाय छैन, किनकि त्यो हाम्रो आवश्यक कुराहरू छन् होइन। अनि सबैभन्दा लाइभ स्टकको क्षेत्रमा राम्रो नाफा भएको कुरा पनि यो हो है। त्यसले गर्दाखेरि कुखुरा भनेको एउटा खोरमा 2 लट 3 लट भन्दा त्यसपछि नाफा लिन भनेको गाह्रो छ। किन म चाहिँ कुखुराको व्यवसायबाट सुरु गरेको मैले चाहिँ लाइभ स्टकमा है। त्यसले गर्दाखेरि तर बङ्गुरमा चाहिँ के छ भन्दा त्यो अवस्था छैन। हामीले बायोसेक्युरिटीको विषयमा यस विषयमा त हाम्रा विज्ञ सरहरूले पनि बताउनु हुनेछ होइन, मभन्दा उहाँहरू विज्ञ हुनुहुन्छ। त्यस कारणले गर्दा यो विषयमा उहाँले बताइदिनु हुनेछ अवश्य नै। त्यसले गर्दाखेरि आज हामीलाई चाहिँ सबैभन्दा मैले यो जवान पुस्तामा मैले तपाईँहरूमा देखेको कुरामा भनेको र तपाईँहरूको एउटा कुरा एकाअर्काप्रतिको विश्वास, एउटा कुरा इमान्दारिता तपाईँहरू हटेर नजाओस् अनि तपाईँहरूको यो जोस चाहिँ अझै बढेर जाओस् है। त्यो प्रकारले गयो भने तपाईँहरूले चाहिँ जे तपाईँको एउटा उद्देश्य छ त्यसमा तपाईँहरू पुग्न सक्नुहुन्छ, त्यसलाई एचिभ गर्न सक्नुहुन्छ, तपाईँहरू सबल हुनुहुन्छ। किनकि हामी जवान भएको हुनाले हामीले इच्छा मात्रै गरेर हुँदैन है, तत्परता पनि हामीमा चाहिन्छ है। इच्छा मात्रै गरे हुन तत्परता पनि चाहिन्छ। अब तपाईँहरूको निम्ति त यति सुन्दर एउटा खोर छ हाम्रो पालामा, हामीले गर्दाखेरि मैले खोर किन्दाखेरि चाहिँ भत्केर चाहिँ भेल नाली चाहिँ नालाको पानी पस्थ्यो, त्यस्तो अवस्थामा त्यस्तो ठाउँबाट हामीले सुरु गऱ्यौँ। त्यो कुराबाट हामीले सिक्दै गयौँ। हाम्रा अग्रज सरहरूले पनि हामीलाई बताउनु भयो यो कुरा यस्तो प्रकारले हुन्छ। त्यसले गर्दा हामीले आफ्नो गरेका नेग्लिजेन्सको कारणले गर्दा हामीले धेरै हानि पनि बिहोऱ्यौँ। हामीले क्षणिक नाफा र नेग्लिजेन्सले हुँदो रहेछ यति गर्ने बङ्गुर त हो भन्ने कारणले गर्दाखेरि केही क्षण हामीले नाफा पनि गऱ्यौँ, तर त्यसपछि हामीले ठुलो हानि बिहोऱ्यौँ। त्यस कारणले कहिल्यै पनि यो कुरालाई यो बङ्गुर हो भनेर होइन, यसलाई चाहिँ एकदमै हामीले अहिले यो कोरोनाले त झन् बढी सिकाएको छ। कोरोनाले जब हामी हाम्रो घरमा परिवारको जति माया गर्छौँ नि त्योभन्दा बढी माया चाहिँ यो बङ्गुरलाई गर्नुपर्छ है। बायोसेक्युरिटीको हिसाबमा त यति साह्रो चाहिँ यसलाई चाहिँ हामी सचेत रहनुपर्ने कुरा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि यस फार्ममा एकदमै स्वागत गर्दछु र विशेष गरिकन मित्रता एग्रो प्रणालीको है आगामी भविष्यको उत्तरोत्तर प्रगति होस् भन्ने कामना व्यक्त गर्दै मेरा 2 शब्दहरू यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। बङ्गुर ब्रिडर कृषक सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, उहाँले यो बङ्गुर फार्मको एक्सपिरियन्स तथा तितो यथार्थलाई सेयर गरेर गइसक्नु भएको छ। उहाँले जुन प्रतिबद्धता देखाउनु भयो, जुन निर्देशन दिनुभएको छ त्यो अनुसार आगामी दिनमा हामी यो अहिलेको उद्देश्यभन्दा माथि पुग्नेछौँ यो विश्वास व्यक्त गरेर जानु भइसकेको छ भने म कार्यक्रमलाई अगाडि बढाउन पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेश प्राविधिक अधिकृत सुरेश कुमार श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जन्म्यौँ यही देशमा मर्नेछौँ यही देशमा, जन्म्यौँ यही देशमा मर्नेछौँ यही देशमा, जे गर्नु गरे पनि गर्नेछौँ यही देशमा। संसारभरि फैलिनेछौँ अब हामी बङ्गुर व्यवसायीको भेषमा, बङ्गुर व्यवसायीकै भेषमा। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, मित्रता इन्भेस्टमेन्ट कम्पनीद्वारा सञ्चालित मित्रता एग्रो प्रालीको उद्घाटन समारोह सत्रका आदरणीय अध्यक्षज्यू, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेश पोखराका वरिष्ठ मत्स्य विकास अधिकृत एवं प्रमुख अतिथि गायत्रीराज वाग्ले सर, बङ्गुर ब्रिडर सहकारी संस्था एवं बङ्गुर औद्योगिक पिग पार्कका अध्यक्षज्यू, सचिवज्यू र मित्रता इन्भेस्टमेन्ट र युनाइटेड क्लबका पदाधिकारी, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका हाम्रो आदरणीय मनुवा दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै सर्वप्रथम यहाँहरूलाई यो पशुपक्षी अन्तर्गतको बङ्गुर व्यवसायको पेसा सुरु गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु यो व्यवसायमा, किन हामी यो पशुपक्षीकै पेसा कर्मीको हिसाबले यहाँहरूले यो जुन व्यवसाय गर्ने सुरुवात गर्नुभएको छ, अझ विशेष गरेर युवा जमातहरू मिलेर अघि नै योग दाइले पनि भनिसक्नु भएको छ र यहाँहरूलाई हार्दिक शुभकामना पनि छ। यो आजको यो उद्घाटनले गर्दाखेरि बङ्गुर व्यवसाय पेसालाई जुन सुरु गर्नुभएको छ यो व्यवसाय चाहिँ सफल रहोस् र यो सफलता को लागि हामी जुन प्रदेश सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट, सरकारी तवरबाट यहाँहरूलाई सहयोग गर्नुपर्ने के कुराहरू गर्नुपर्छ, प्राविधिकको रूपमा हामी यहाँलाई सहयोग गर्नको लागि तत्पर छौँ। किन हामीले त यस्ता व्यवसायहरू, यस्ता फार्म सञ्चालकहरूलाई खोजी ल्याउँछौँ, यसमा व्यवसायमा सुरु गर्नुहोस्, किनभने हाम्रो देश कृषि प्रधान देश हो। यहाँका अधिकांश हामी कृषिमा आश्रित छौँ र विशेष गरेर कृषिमा पनि हाम्रो लाइभ स्टक सेक्टरमा हामी आश्रित छौँ, किनभने हामी बिहान उठ्ने बित्तिकै हामीले चिया खान्छौँ, त्यसमा पनि गाई भैँसीकै दुधको चिया खाने गर्छौँ। अब खाजा खान्छौँ, त्यसमा पनि अब अन्डा खान्छौँ होला। त्यसै गरी हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नको निमित्त माछा, मासु, अन्डा खान्छौँ, त्यो पनि पशुपालनकै उत्पादक भएको हुनाले हामीलाई नहुने चिज चाहिँ पशुपालनको पदार्थहरू हुन्। त्यसमध्ये एउटा जुन अहिले बङ्गुर व्यवसाय यहाँले सुरु गर्नुभएको छ, बङ्गुर व्यवसाय पनि एकदमै ठुलो व्यवसाय हो। हामीलाई हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति बङ्गुर भनेपछि छिछि र दूर गर्ने, किनभने हामीले जहाँ पनि बङ्गुर देखेका छौँ, जसले पनि देखेको छ त्यो हिलोमा डुबेका एकदम फोहोरी भएर पालेका देखेको हुनाले हामीलाई त्यस्तो कन्सेप्ट बसेको यो व्यवसाय राम्रो होइन भनेर। तर यो कन्सेप्टलाई अहिले पछिल्लो अवस्थामा आएर बिस्तारै परिवर्तन स्वरूप तपाईँले यही फार्म हेर्न सक्नुहुन्छ। पोखरामा नेपालकै यो पहिलो बङ्गुर व्यवसायको औद्योगिक क्षेत्र हो। जुन कन्सेप्ट चाहिँ सरकारले के गरेको छ भने, जसरी अरू हामीले पोखरा औद्योगिक क्षेत्र भने त्यहाँ विभिन्न खालको उद्योगहरू सञ्चालन भएको छुट्टै ठाउँमा, त्यस्तै गरेर अहिले हामीले बङ्गुर पालेका छौँ आफ्नो ठाउँमा। त्यहाँनिर गनायो भनेर विभिन्न नगरपालिकाका वडामा विभिन्न समस्याहरू आएर त्यहाँका फार्मरलाई विस्थापित गर्दै गए र त्यो समस्याहरू हामी सरकारी निकायमा काम गर्ने भएको हुँदा त्यहाँ थुप्रै किसिमका समस्याहरू आउँदै गर्दाखेरि हामीले यहाँका बङ्गुर व्यवसायी सङ्घ, जस्तै छ्याम दाई भयो, उहाँ दाईहरू हुनुभयो, अरू यहाँ बङ्गुर व्यवसायमा संलग्न उहाँहरूसँग हामीले सरसल्लाह गरेरै अब के गर्ने त भन्दा यस्तो गरौँ भन्ने हिसाबले सरकारलाई पनि त्यो कुराहरू हामीले सुझावको रूपमा राख्यौँ र यो 3-4 वर्ष पहिलादेखि अब यस्तो कन्सेप्ट ल्याउन त के गर्ने त भन्दा एउटा ठाउँमा छुट्टै लगेर यसलाई औद्योगिक पार्कको रूपमा बङ्गुर व्यवसाय सञ्चालन गर्ने र सरकारको कन्सेप्ट त अझ के हो भने सबै बङ्गुर फार्महरू यहाँ सञ्चालन गर्ने, दाना उद्योग यहीँ हुने, एउटा क्लिनिकको रूपमा भेटनरी डाक्टरहरू प्राविधिकको टिमसहित यहाँ राखेर यहाँ परेका समस्याहरूलाई यिनीहरू बङ्गुर उत्पादन गर्ने र यो कटिङ गरेर यिनीहरू लाछाप, सरकारको लोगो लाछाप लागेर यहाँबाट चाहिँ मासु बाहिर जाने भन्ने कन्सेप्ट हो। तर विविध कारणले गर्दा बिचबिचमा अलिकति बजेटिङको समस्याहरू र यो वर्ष पनि करिब 4.5 करोड पैसा छुट्टिएको, त्यो विविध कारणले गर्दाखेरि अहिले यहाँ यो वर्ष पनि आउन नसकेको अवस्था र हाम्रो सहयोग औद्योगिक क्षेत्रलाई त छँदै नै छ।
प्लस यहाँ रहनुभएका जति पनि व्यवसायी फार्महरू अझ विशेष गरेर मित्रता एग्रो प्रालीसँगको हाम्रो एउटा साइनो गाँसिएको छ आजबाट र यहाँहरू र हाम्रो समन्वय सरकारको तर्फबाट हुने समन्वय र म एउटा प्राविधिक भएको हिसाबले यहाँलाई गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु र यो फार्मको उद्घाटन गर्नुभयो यहाँलाई धेरै धेरै बधाई छ शुभकामना छ सफलताको र हामीले व्यक्तिगत तर्फबाट कार्यालयको तर्फबाट र सरकारकै तर्फबाट गर्नुपर्ने जे गर्नुपर्छ यहाँहरूको समन्वयमा हामी यहाँको लागि तत्पर छौँ र सबैभन्दा पहिले मलाई लागेको तपाईँहरूले यहाँ बङ्गुर पालन सुरु गर्नुभएको छ विशेष त हाम्रो यो बङ्गुर ब्रिडर सहकारीसँग थुप्रै यस्ता अनुभवहरू छ उहाँसँग कोर्डिनेसन गर्दै जानुहोला र यहाँहरूलाई हामीले सुरुमा चाहिँ अब केही समयपछि यो तालिमहरू सुरु हुन्छ बङ्गुर पालनको लागि इन्ट्रेस्ट अब यहाँहरूको मध्ये पनि कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो सचिवजी हुनुहुन्छ सीताराम दाई उहाँलाई पनि नाम टिपाइराख्नु होला हामीले भोलि यहाँलाई सम्झिन सकेनौँ भने बङ्गुर ब्रिडर सहकारीको मार्फत पनि यहाँहरूलाई त्यो तालिमहरूमा सहभागी गराएर बङ्गुर व्यवसाय के हो कसरी पालन गर्ने के रोग लाग्छ कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरू यहाँहरूलाई त्यो तालिमको माध्यमबाट पनि त्यो सिपहरू सिकाउनेछौँ हुन त यहाँहरू अहिले एकदम 21औं शताब्दीका युथहरू हुनुहुन्छ युट्युबबाट विभिन्न माध्यमबाट इन्टरनेटबाट सर्च गरिसक्नु भएको छ हेरिसक्नु भएको छ तर मैले के भन्न चाहन्छु त्यसमा भने युट्युबमा हेरेको कुरा र यहाँ व्यवहारिक गरेको कुरा चाहिँ बिल्कुल फरक हुन्छ है साथी हो त्यो चाहिँ हो एकदमै व्यवहारिक कुरा र युट्युबमा हेरेको कुराहरू धेरै फरक हुँदो रहेछ नलेज त भयो तर यहाँनिर स्थलमै काम गर्नको लागि थोरै अलिकति फरक हुन्छ र हामीले युट्युबमा हेरेको विदेशीहरूको विदेशको र हाम्रो यहाँको अलिकति भौगोलिक वातावरणले गर्दा थोरै फरक पर्ने भएको हुनाले हामी यहाँहरूलाई यहीँको वातावरणमा यहीँको कस्तो हुन्छ भनेर त्यो तालिमको माध्यमबाट यहाँहरूलाई सिकाउने नै छौँ र एकदमै साँच्चै भन्नुपर्दा मलाई एकदम खुसी पनि लागेको छ हिजै यो हाम्रो चिन्जिनले फोन गर्नुभयो यस्तो यस्तो कार्यक्रम छ सर के गर्ने होला भनेपछि त्यसो भए मैले हाम्रो निर्देशकज्यूको नम्बर दिएँ उहाँलाई सम्पर्क गरेँ ल त्यसो उहाँसँग सम्पर्क गर्नुहोस् त्यही अनुसारले गरौँ भन्नुभयो फेरि उहाँ अलिक व्यस्त भएको हुनाले हाम्रो गायत्री सरलाई भनेर आज हामी यो कार्यक्रममा आयौँ र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ किनभने यो कार्यक्रममा हामीलाई सम्झिदिनु भयो एउटा समन्वय गरिदिनु भयो र हामी पनि यहाँ आउन पाएका छौँ र हामीले यहाँको प्रत्यक्ष हेरेका पनि छौँ र आगामी दिनहरूमा यो समन्वय अगाडि रहिरहोस् र हामीले यहाँलाई सहयोग गर्नुपर्ने यहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने किन भने कृषक र हाम्रो निकाय भनेको नङ र मासुको सम्बन्ध हो यदि यहाँहरूले पशु पालिदिनु भएन भने हाम्रो कार्यालय के काम त नि त्यस कारणले गर्दा हामी प्राविधिक भयो केही काम भएन र हामी प्राविधिक पनि भएनौँ भने फेरि यहाँहरूले पनि पशुपालन गर्नलाई अप्ठ्यारो पर्न सक्छ त्यस कारणले गर्दा हाम्रो नङ र मासुको सम्बन्धलाई सधैँ स्थापित गरौँ र यहाँलाई आवश्यक पर्ने के आवश्यक खड्क्यो त्यो कुरा हामीलाई भन्नुहुनेछ र हामीले त्यही अनुसारले अगाडि बढ्नेछौँ र यो व्यवसायको सफलताको शुभकामना व्यक्त गर्दै अन्त्यमा ठानेको छु आफूलाई बडो भाग्यमानी ठानेको छु आफूलाई बडो भाग्यमानी केही कुरा यो उद्घाटन सत्रमा राख्न पाएकोमा जानी नजानी सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु म मित्रता एग्रो प्रहरीलाई आफ्नै परिवार ठानी धन्यवाद जय पशुधन जय सरकार धन्यवाद पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेशका प्राविधिक अधिकृत सुरेश कुमार श्रेष्ठज्यूलाई उहाँले आफ्ना मन्तव्यहरू प्रस्तुत गरेर गइसक्नु भएको छ र म मन्तव्य पश्चात अब कार्यक्रमलाई आसन ग्रहणमा जोड्न चाहन्छु आसन ग्रहणको क्रममा हाम्रो युथ कम्युनिटी क्लबका सल्लाहकार सदस्य हुनुहुन्छ र मित्रता इन्भेस्टमेन्ट कम्पनीका सेयर सदस्य पनि हुनुहुन्छ उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु रुद्रगिरीज्यूलाई त्यस्तै गरी आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु युथ कम्युनिटी क्लबका सदस्य अनिल कुमार ठाकुरज्यूलाई म सुनिल कुमार ठाकुर सर र आसन ग्रहणलाई म यहीँ थाती राख्दै म मन्तव्यलाई अगाडि बढाउन चाहन्छु मन्तव्यको क्रममा यस मित्रता एग्रो प्रालीका सल्लाहकार सदस्य नगेन सिंह ठकुरीज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु युवा व्यवसायीहरूको
सहयोग सहकार्य र साथमा खोलिएको यस युथ कम्युनिटी क्लब र त्यो युथ कम्युनिटी क्लबका साथीहरूले फेरि जन्माउनु भएको मित्रता इन्भेस्टमेन्ट कम्पनी र यो कम्पनीले फेरि जन्माएको यस मित्रता एग्रो प्रालीका आजको सभापति युवा क्रान्तिकारी विचारधाराका हाम्रा अध्यक्ष पूर्ण श्रेष्ठज्यू र हामीलाई साथमा साथ हातमा हात दिलाएर हामीलाई नेपाल सरकारबाट सहयोग सहकार्य गर्न उपस्थित हुनुभएका हाम्रो यस आजका प्रमुख अतिथि वरिष्ठ अधिकृत हाम्रो गायत्री सर, वरिष्ठ प्राविधिक हाम्रो सुरेश सर, अनि हाम्रो यस बङ्गुर ब्रदर्स सहकारीका अध्यक्ष योग सर, सचिवज्यू हाम्रो सीताराम सर र यस हाम्रो यस युथ कम्युनिटी क्लबका सल्लाहकार रुद्र सर र यस यो बङ्गुर फार्मलाई सञ्चालनको जिम्मा लिनुभएका यस निर्देशक डाइरेक्टर हाम्रो जयन्ती मुक्तान सर, मिस होइन जयन्ती मिस, पुलिसमा सर भन्ने चलन छ होइन, पुलिसमा फोर्समा सर भन्ने चलन छ, मिस। अब फाइनल यातायातका हाम्रो अध्यक्षज्यू सबीर दाई, अनि र अब यहाँ हाम्रो सचिवज्यू कार्य समिति होइन, यो एग्रो मित्रता अनि यो युथ कम्युनिटीका सम्पूर्ण शेयर सदस्यहरू, साधारण सदस्य, आजीवन सदस्यहरू र मिडियाका साथीहरू र मेरो आवाजको दायरामा रहनुभएका सम्पूर्ण महानुभावमा म एक कलाकार हो, त्यही भएर जय कला क्रान्ति, जय YCC नेपाल भन्न चाहन्छु। र हामीहरूले युवाहरू 20 वर्षदेखि र 45 वर्षसम्म पुगेका नेपालका नागरिकहरूले अब नेपालको मुहार हामीहरूले नेपालमै बसेर फेर्नुपर्छ, विदेशमा गएर अर्काको गुलामी गरेर होइन कि आफ्नो देशमा पौरख खियाएर आफैले हुर्काएर जन्मायो भने आफ्नो सन्ततिलाई हुन्छ। जसरी हामी अहिले अरूको देशमा गुलाम गर्नु परेछ, त्यो गुलामीबाट जहिले पनि हाम्रा पुर्खाले हामीलाई स्वतन्त्र राष्ट्र नेपाल बनाएर चिनाएका थिए, देखाएका थिए, तर हामी अहिले आएर स्वतन्त्र राष्ट्र नेपालका गुलामी जनता भनेर चिनिरहेका छौँ, त्यसमा पनि युवाहरू भनेर चिनिरहेका छौँ। यसलाई चिर्दै हामी नेपाली युवाहरूले हामीले के गर्यौँ भने हाम्रा सन्तति पुर्खाले हामीलाई स्वतन्त्र बनाइरहेको थिए नेपाल जसरी भने जस्तो श्रम पनि हाम्रो स्वतन्त्र होस् र नेपालमै लागु होस् भन्ने उद्देश्यले 10,000 सदस्य बनाउने उद्देश्यले युथ कम्युनिटी क्लब आजभन्दा ठिक 1 वर्ष नेपाल सरकारमा दर्ता भएर, कास्की जिल्लाको जिल्ला प्रशासनमा दर्ता भएर मुभमेन्ट सुरु गरेको अहिले आएर 250 सदस्य भइसकेको छ। र त्यो 250 सदस्यहरूबाट फेरि त्यसमा हामी युथ कम्युनिटी क्लबमा चाहिँ युवा व्यवसायहरूले कसरी गर्ने, कसरी युवा व्यवसायमा लाग्ने, कसरी युवा व्यवसायलाई अगाडि बढाउने भन्ने मोटिभेसन प्रोग्रामहरू दिएर हामीले यहीँ उद्योग व्यवसाय गर्ने उद्देश्यका मुभमेन्टहरू गर्छौँ। र त्यसमा साँच्चैको युवा व्यवसाय गर्न इच्छुक हुने फेरि त्यहाँका मेम्बरहरू मिलेर फेरि मित्रता इन्भेस्टमेन्ट कम्पनी खडा भएको छ, त्यहाँ सेयर लगानी गरेर फेरि त्यहाँ इन्भेस्ट गर्छौँ। र त्यो इन्भेस्ट गरेर फेरि हामीले अहिले विभिन्न प्रोजेक्टहरू छ यसमा, र यसमा अहिले मित्रता एग्रो प्रालीको प्रोजेक्टमा पनि फेरि त्यहाँ पनि फेरि विभिन्न प्रोजेक्ट छ, र त्यो विभिन्न प्रोजेक्टमा फेरि हामीले यसमा अहिले पशुपालनको पनि बङ्गुर फार्ममा हामीले आजको यो सुरुवात गरिरहेका छौँ। त्यसैको हुनाले अब युवा साथीहरू हामी सबै मिलेर यो कार्य गरिराख्दाखेरि आज एउटा खुसी पनि लाग्यो। यो हाम्रो यस बङ्गुर ब्रदर्स सहकारी संस्थामा फार्महरू त सञ्चालन भयो, यसरी विविधता उद्घाटन भएको छैन भनी सुनेको थिएँ मैले, है सर? हो, त्यही भएको हुनाले युवा जोस जागर जब चम्किन्छ त्यहाँ त नयाँ नयाँको सुरुवात हुन्छ भने जस्तो विधिगत हामीले आज यो उद्घाटन गरेर पनि हामी युवाहरूले गरेको काम चाहिँ राम्रै गरेछौँ भनेर
अरू फार्महरूलाई पनि हामीले अलिकति एउटा सन्देश दिएर अब किनकि भन्छ नि ठुल्ठुला नेताको छोरा नाति जन्मियो पनि समाचार भन्छ न्युज भन्छ होइन ठुलो संस्था जन्मियो भने त्यसको नि न्युज भन्छ तर साना मान्छे अब कति पहिरोमा बिते बाढी पहिरोमा गयो कोरोना भयो तिनीहरूको न्युजै छैन तर त्यस्तै चाहिँ हामीले पनि हाम्रो यत्रो उद्देश्य लिएर नेपालभरि रोजगार दिएर नेपालमै केही गरौँ भनेर उद्देश्य लिएको यसरी हामीले अब एग्रो फार्म अब पिग फार्म जन्माउँदा पनि किन हामीले अब यसलाई सेलिब्रिटी तरिकाले नजन्माउने किन सबैलाई सन्देश दिने किनकि यो हामीले व्यक्तिगत हामीले आफ्नो लगानी गरेर आफू मात्रै पैसा आर्जन गरेर होइन कि देशकै युवाहरूलाई मोटिभेसन गर्ने भनेर यो प्रोग्रामहरू गरेको हुनाले यो पनि हामीले उद्घाटन गरेको पनि सञ्चालन गरेको नि सबैलाई जानकारी होस् भनेर हामीले यो थालनी गऱ्यौँ र यो सोच हाम्रो हुँदा पनि यो फार्ममा पनि हामी पहिलो भएको हुनाले हाम्रो सोच हामी अझै सकारात्मक हुँदै जान्छौँ र एउटा संस्थाको कुरो छ अब धेरैलाई प्रश्न उठ्न सक्छ यति धेरै संस्था छ यति धेरै मेम्बरहरू छौँ हामी अनि कसरी चल्छ त भन्ने कुरा धेरै छ अब यो यस्तो एउटा कुरा म एउटा उदाहरण दिन चाहन्छु यही सेती नदीमा बगेको जुन ढुङ्गा छ त्यो ढुङ्गालाई जति चोट सहन्छ त्यो ढुङ्गाले त्यति राम्रो हुँदै जान्छ यदि त्यो ढुङ्गाले छिटै चोट सहेर छिटै फुट्यो भने त्यो गिटी बन्छ सानो सानो टुक्रा गिटी बन्छ अलि मजबुत भएर त्यो ढुङ्गाले चोट सहन सक्यो भने त्यो सिँढी बन्छ मन्दिरको त्यो भर्याङ बन्न सक्छ र त्यो ढुङ्गाले एकदम मजाले चोट मजाले सक्यो भने त्यो गएर मूर्ति बनेर सबैको पूजनीय हुनसक्छ जो कम चोट सकेका थिए ती गिटी बनेर पर्खालभित्र सीमित हुन्छन् अलि बढी सकेकाहरू जो सिँढी बनेर उनीहरूको पाउ मुन्तिर परेका हुन्छन् भने जसले धेरै मिहिनेत गर्छ धेरै चोट सहन्छ ऊ मूर्ति बनेर बस्छ र सबैको पूजनीय हुन्छ त्यहाँ पूजा गर्छन् र भगवान मान्छन् हो हाम्रो त्यस्तै उद्देश्यका साथ हामीले यो युथ कम्युनिटी क्लबका यति धेरै मेम्बर 10,000 मेम्बर बनाउने उद्देश्यले हिँडेका छौँ त्यही भएर हामीले धेरै चोट सहेर हामीले भगवान हुने उद्देश्यले हामीले धेरै आउँछ जस्तै सरले भयो अध्यक्षलाई नभन है भन्दा के भन भने थाहा छैन त्यसरी यो धेरै अवरोधहरू आउन सक्छ तर त्यसलाई हामीले चिर्दै धेरै सहेर जसरी ढुङ्गा धेरै सहेर यही नदीमा बगेको ढुङ्गा सहेर भगवान भन्छ हामी त्यही दिन इच्छाका साथ हामी युथ कम्युनिटी क्लबका मेम्बरहरू मित्रता इन्भेस्टमेन्ट ब्याङ्क इन्भेस्टमेन्ट कम्पनीका सेयर सदस्यहरू हामी सबै एक ढिक्क भएर अगाडि बढेका छौँ र यो एक ढिक्का भएर सबै सहकार्य गरिराख्नुभएका आजका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई पनि यस पिग फार्म राम्रो होस् उन्नति प्रगति होस् फलोस् फुलोस् र यस्तै व्यवसायहरू फस्टाउँदै जाउन् भन्ने एकदम म सल्लाहकारको रूपमा सल्लाह दिँदै शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्गाउँछु जय कला क्रान्ति जय वाइसिसी नेपाल सल्लाहकार सदस्य नगेन सिंह ठकुरीज्यूलाई म धन्यवाद दिन चाहन्छु त्यसै गरी म शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन युथ कम्युनिटी क्लबका सल्लाहकार सदस्य तथा मित्रता एग्रो प्रणालीका पनि सल्लाहकार सदस्य रुद्र गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैलाई मेरो नमस्कार एवं शुभ प्रभात उपस्थित सम्पूर्ण हाम्रो आजको कार्यक्रमका सभापतिज्यू सल्लाहकार सदस्यज्यूहरू मित्रता एग्रो प्रणालीको वर्किङ कमिटीका सम्पूर्ण महानुभावहरू र उपस्थित मित्रहरू पत्रकार साथी सबैमा मैले पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट मात्रै नभइकन मित्रता एग्रो प्रणाली एउटा इन्भेस्टमेन्ट कम्पनीको पार्ट त्यसको तर्फबाट पनि यहाँहरूलाई फेरि यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु क्षमा गर्न चाहन्छु कि फेरि म केही आफ्नो काम प्राविधिक गडबडीका कारण र मेरो आफ्नै बिजनेसका कारण म ढिलो भएँ त्यसमा म क्षमा चाहन्छु र अब धेरै समय नलिकन मैले यहाँहरूलाई के कुरा राख्न चाहन्छु भने यो मित्रता एग्रो प्रणालीको बारेमा र हाम्रो इन्भेस्टमेन्ट पार्टका बारेमा त यहाँहरू सबैलाई
लगभग जानकारी भइसकेकै अवस्था छ। यसको बावजुद पनि हाम्रो यहाँका हाम्रो पूर्ण सर, जयन्ती मोक्तानज्यू लगायत अन्य सर हुनुहुन्छ, धेरैजनाले धेरै मेहनत गरेर हाम्रो यो अनलाइन प्रोग्रामहरू चलाउनु भयो र नेपालभरि नै अहिले चाहिँ यो मित्रता इन्भेस्टमेन्ट कम्पनी के हो भन्ने बारेमा लगभग एक किसिमको हलचल आइसकेको अवस्था यहाँ हामी सबैलाई अवगत नै छ। मैले के कुरालाई जोड गर्न चाहन्छु भने यो अगाडि भर्खरै हाम्रो नगेन्द्र सर र अरू साथीहरूले भनिसक्नुभयो, यो हाम्रो लागि मात्रै होइन, यो राष्ट्रमा यसले नेसनल इकोनोमीमा ठुलो भूमिका खेल्छ। उत्पादन प्रोडक्सन भनेको अहिले वर्ल्डमै, नेपालमा मात्रै नभएर कुनै पनि मुलुकमा प्रोडक्सन भएन भने प्रब्लम हुन्छ भन्ने कुरा जस्टिफाई भइसकेको छ। त्यसमा मैले धेरै बोलिरहनु नपर्ला र हामीले यो के कुरा आइसक्यो भने अगाडि उठिसक्यो, विदेश जाने ट्रेन्ड अहिले एकदमै बढी छ। अहिले म के भन्न सक्छु भने अहिले कोरोनाको कारणले नेपालमा विदेशमा भएका नेपालीहरू भित्रिने क्रम बढेको छ। अब बिस्तारै यो ग्राफ तल जान्छ, किनभने कोरोना यदि घट्छ, घट्न त पक्कै घट्ला, घट्दै जाँदाखेरि फेरि नेपालमा आएका नेपालीहरू फेरि विदेश जान नसक्लान् भन्न सकिन्न। किनभने हामीलाई राष्ट्रलाई दोष दिन मैले खोजेको होइन, राष्ट्रले त्यस्तो किसिमको उचित वातावरण दिएको छैन। अगाडि हाम्रो सिनियर प्राविधिक सरले पनि धेरै कुरा त्यहाँ जोडिसक्नु भएको छ। जस्तो अहिलेकै हाम्रो यो बिहानको यो कार्यक्रममा उहाँहरू आएर हामीलाई कति मोटिभेट गर्नुभयो, सरकारले गर्ने, संस्थानले गर्ने र उहाँ एज ए टेक्निसियन अफिसरको तर्फबाट गर्ने कुराहरू उहाँले जानकारी दिइसक्नु भयो। मैले भन्न खोजेको यहाँका पोलिटिकल लिडर, हामी जस्तै युवाहरू अनि यो कुनै पनि कम्पनी क्लबका प्रमुखहरू र जिम्मेवारी लिएका व्यक्तिहरूले सम्बन्धित निकायमा गएर ढोका ढकढकाएर कसरी हुन्छ यो युवाहरूलाई परिचालन गर्ने, मोटिभेसन गर्ने र अनि सपोर्ट गरेर फाइनेन्सियल मात्रै पैसा मात्रै दिएर हुँदैन, सिकाएर मान्छेलाई दक्ष बनाउनु पर्यो। तपाईँकै घर आँगन वरिपरि एउटा प्लम्बर, अब त कति घर बन्यो, यहीँ पनि यत्रो बिल्डिङ बन्यो, यहाँ प्लम्बरको कति खाँचो हुन्छ। त्यस्ता खालका स्किल वर्कहरू, स्किल मेन पावर डेभलप गर्न आवश्यक छ, जुन कुरा हाम्रो मित्रता एग्रो प्रणालीबाट भइरहेको छ। र यसकारण हामी सम्बन्धित निकायमा गएर, सम्बन्धित सिस्टमबाट गएर हामीले युवाहरूलाई, देशभरि नै युवाहरूलाई रोजगारको मात्रै व्यवस्था होइन कि सिपको अवधारणा दिनुपर्छ, सिकाउनुपर्छ भन्ने हाम्रो मूल मर्म हो। यो कुरा यहाँहरू सबैले आफ्नो नजिक, आफ्नो साथी, आफ्नो सर्कल, आफ्नो उदाहरणको लागि फेसबुकमा भएका साथीहरूलाई पनि यो जानकारी दिएर, इनबक्स गरेर हुन्छ, ग्रुपमा हुन्छ, सबैलाई मोटिभेट गरेर हाम्रो यो संस्थालाई र हाम्रो राष्ट्रलाई आर्थिक विकासमा जोड दिन हामी सबैको जिम्मेवारी हो, मित्रता एग्रो प्रणालीको मात्रै होइन भन्दै मेरा आफ्ना भनाइ यहीँ राख्न चाहन्छु। नमस्ते। धन्यवाद रुद्रगिरी सरज्यूलाई। उहाँ युथ कम्युनिटी क्लबका सल्लाहकार सदस्य तथा मित्रता एग्रो प्रणालीका पनि सल्लाहकार सदस्य हुनुहुन्छ। उहाँले आफ्नो मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ भने आजको यस उद्घाटन समारोहमा आउनुभएका प्रमुख अतिथि मत्स्य विकास तथा निर्देशनालयका गायत्री राज वाग्ले सरज्यूलाई उद्घाटन मन्तव्य प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई एकमुष्ट नमस्कार गरेँ मैले। नमस्कार। मित्रता एग्रो प्रणालीको यस उद्घाटन कार्यक्रमका यस समारोहका श्रद्धेय अध्यक्षज्यू र यस मित्रता इन्भेस्टमेन्ट कम्पनीमा आबद्ध रहनुभएका यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी साथीहरू र मेरा सहकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पुनः नमस्कार गरेँ। यसको यो मित्रता एग्रो प्रणालीको उद्घाटन कार्यक्रममा हामी पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयलाई सम्झिएर यसको उद्घाटन गर्ने अवसर दिनुभएकोमा आयोजक वर्गप्रति आभार व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै कुराहरू उठे। हामी प्रदेश सरकारको तर्फबाट खास गरी प्राविधिक विषयमा यहाँहरूलाई आवश्यक पर्ने, अब अगाडि बढ्दाखेरिका आवश्यक पर्ने प्राविधिक पक्षहरूमा सहयोग गर्न हामी तत्पर छौँ। यहाँहरूले गरेको
उचालेको ढुङ्गोलाई अझ माथि पुर्याउनको लागि कस्तो किसिमको सहयोग आवश्यकता पर्दछ प्रदेश सरकारको तर्फबाट र हाम्रो यो लाइभस्टक सेक्टरमा गर्नुपर्ने हाम्रो दायित्व हामी पुरा गर्नेछौँ, यो यहाँहरूलाई म वचन दिन चाहन्छु। र मलाई बडो खुसी लाग्यो, हाम्रो निर्देशनालयमा हामी विभिन्न विधाका विज्ञहरू छौँ। वास्तवमा भन्ने हो भने म माछाको विज्ञ हुँ र धन्नै विश्वका 11 देश र हाम्रै देशको पनि धन्नै 64-65 जिल्लामा भएका कृषिका र त्यसमा पनि लाइभस्टक सेक्टरको र त्यसमा पनि मत्स्य सेक्टरको कसरी अहिले विकास भइरहेको छ भन्ने अनुभव मैले लिन पाएको छु र ठाउँ-ठाउँमा म यो सेयर गर्छु। र यसमा के देखिएको छ भने अघि पनि कुराहरू उठे, यो देशमा जति उद्योगहरू सञ्चालन भए पनि हामीलाई खानको लागि कार्बोहाइड्रेट नै चाहिन्छ, अर्ग्यानिक म्याटर नै चाहिन्छ। त्यसैले हामीले पहिला खाद्य सुरक्षा मात्रै भन्थ्यौँ हामीले पहिला, अहिले हामी के भन्छौँ भने खाद्य तथा पोषण सुरक्षा भनेर भन्छौँ। त्यसैले खाद्य सुरक्षाका विभिन्न पाटाहरू छन्, ती पाटाहरूमध्ये हामीले पोषण सुरक्षाको, खाद्य सुरक्षा त स्वयं त्यसमा परिहाल्छ, त्यसमध्ये पनि पोषण सुरक्षामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी खाद्य तथा पोषण सुरक्षामा लाइभस्टक सेक्टरबाट कसरी प्रगति गर्न सकिन्छ भन्ने कुरामा दक्षचित्त भएर लागेको अहिले हामी देखिरहेका छौँ। तर अलिकति के विडम्बना छ भने यहाँहरूलाई म के अनुरोध गर्दछु भने सुरुवात गरेर कुनै पनि कुरा सुरुवात गर्दैमा सबै सम्पन्न हुँदैन, यसमा दिगोपना चाहिन्छ। धन्नै अब जागिरे जीवन भन्नुहुन्छ भने त करिब 40 वर्ष बित्यो मेरो। निजामती सेवामा यसैमा प्रवेश गरेको पनि धन्नै 24-25 वर्ष भयो। सुरुवात हामी खुसी साथ गर्छौँ, यसलाई कति निभाउँछौँ, दिगोपना कतिको छ। साथीहरू आउनुहुन्छ, नयाँ विदेशबाट फर्किएर आएका साथीहरू आउनुहुन्छ, यहीँका नयाँ पढेका साथीहरू आउनुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ भने एउटा व्यवसाय सुरुवात गर्नलाई कसरी सुरुवात गर्ने भनेर क्वेसन राख्नुहुन्छ र पहिल्यै सुरुमा भन्नुहुन्छ के सुविधा पाइन्छ भनेर। अघि उहाँ सरले भन्नुभयो, असाध्यै खुसी लाग्यो मलाई। हामीले राज्यबाट जे सुविधा पाउँछौँ त्यो लिने हो, तर पहिला हामीले के गर्ने हो, हामी आफैले काम गर्ने हो। आफैले काम गर्न सुरुवात गरेपछि राज्यले हेर्न कर लाग्छ। हजुर हेरेका उदाहरणहरू पनि छन्, यहाँहरूले पनि अनुभव गर्नुभयो होला, हेर्छ पनि र हेर्नुपर्ने दायित्व पनि हो। तर के सुविधा पाइन्छ र कुन सुविधा पाइँदो रहेछ त्यसमा काम गर्छु भन्ने होइन कि आफूले के काम गर्न सुरुवात गर्न खोजिएको छ त्यो काम सुरुवात गर्ने हो। मैले यसो गरेको छु हजुर आएर हेरिदिनुहोस्, त्यसमा चाहिएको सुझाव दिइदिनुहोस् भन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र मैले सधैँ मेरो च्याम्बरमा आउने साथीहरूलाई जहाँ चाहिँ समारोहहरूमा अथवा जहाँ चाहिँ टेक्निकल फोरमहरूमा म पुग्छु, मैले यही भन्छु कि हामीलाई दिगोपना चाहिएको छ। आज सुरुवात गर्यो, 2 वर्षपछि 3 वर्षपछि त्यसलाई छोड्यो, फेरि अर्को व्यवसाय सुरु गर्यो। थपौँ न, व्यवसाय थप्न हुन्छ, तर त्यसलाई छोडेर अर्कोतिर मोड्ने होइन। त्यसैले म यहाँहरूलाई पनि यो सुरुवात गर्नुभएको छ, यो सुरुवात भएको चिजलाई, यो कमोडिटीलाई हामीले यसमा सुरुवात गरौँ र एग्रो प्रणाली भनेको हुनाले हामी बङ्गुरमा मात्रै नबसौँ, सुरुवात हाम्रो बङ्गुरबाट हो र यसमा अझ थप्दै अरू पनि व्यवसायहरू सञ्चालन गरौँ। किनभने यहाँ मेम्बरहरू धेरै छौँ, केही साथीहरूले यसमा काम गरौँ, केही साथीहरूले अर्को व्यवसाय सञ्चालन गरौँ, अर्को कमोडिटीमा ल्याउँ, केही साथीहरूले अर्को कमोडिटीमा ल्याउँ। किनभने यो त लगाउने क्रिएट गर्ने कुरा हो, सबैले गरेर आफैले काम गर्ने भन्ने त होइन, त्यहाँ त लगाउने हो। त्यसो भएको हुनाले यहाँहरूको दिगोपनाको आशा गर्दछु मैले र शुभकामना पनि दिन्छु। र बङ्गुर व्यवसायबाट सुरु गर्नुभयो, अस्ति अघि हाम्रो सुरेश सरले पनि भन्नुभएको थियो र अघि उहाँ सरले पनि भन्नुभएको थियो, बडो घतलाग्दो कुरा। किनभने हामी पहिला सुरुमा चाहिँ बङ्गुर व्यवसाय गर्ने भनेपछि अलिकति त्यो पछाडि परेको व्यवसाय थियो। लाइभस्टक सेक्टरमा हेर्नु छ भने सबैभन्दा सुग्गरी जनावर भनेको बङ्गुर नै हो।
तपाईँले कतिको अनुभव गर्नुभएको छ सबभन्दा सुगरी हो जहाँ बस्छ त्यहाँ दिशा गर्दैन त्यसले याद गर्नुभएको छ तर त्यसलाई हामीले जुन तरिकाबाट पाल्यौँ नि हामीले आफैले फोहोर बनायौँ क्या त्यसलाई अब त्यसमा हामीले चेतना हाम्रो विकास भइसकेको छ र त्यसलाई हामीले अझ विकास गर्न जरुरी छ र यो राम्रो प्राणीलाई यो राम्रो कमोडिटीलाई अझ अगाडि बढाउन हामी सक्छौँ यी कुराहरूलाई मनन गर्दै यहाँहरूको दिगोपनाको आशा गर्दै यहाँहरूको व्यवसाय सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आज हामीलाई बोलाएर प्रदेश सरकारको तर्फबाट लाइभस्टक सेक्टरमा नयाँ जुन तपाईँहरूले व्यवसाय सुरुवात गर्नुभएको छ यसको शुभकामना पनि दिन पाउने अवसर यहाँहरूले सिर्जना गराइदिनु भयो उद्घाटन गर्ने अवसर सिर्जना गराइदिनु भयो र भोलि यहाँहरूले आवश्यक परेको सहयोगको लागि कति पनि धक नमानिकन हामीबाट आउनुहोला हाम्रा निकायहरू छन् कुनै न कुनै निकायबाट यहाँहरूलाई सहयोग गर्न पाइयोस् भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु नमस्कार धन्यवाद आजका प्रमुख अतिथि गायत्री राज वाग्लेज्यू उहाँले उद्घाटन मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ र आजको यो मौसमको प्रतिकूलता बावजुद पनि उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र केही ढिला आउनुभएको छ हाम्रा साथीहरू उहाँहरूलाई पनि म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन यसै युथ कम्युनिटी क्लबका सदस्य बुद्धिराज भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु बुद्धिराज भट्टराई सर आसन ग्रहण गरिदिनु हुन म कुर्सीमा अगाडि बढाउन चाहन्छु त्यस्तै गरी आसन ग्रहण यसै क्लबका सदस्य सन्तोष कुइकेल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु यस्तै गरी आसन ग्रहणको क्रमलाई जोड्न हिमाल आचार्य सरलाई पनि म हार्दिक अनुरोध गर्दछु यसै गरी आसन ग्रहणलाई म यहीँ थाती राख्दै म मायाको चिनो ग्रहण गरिदिनु हुन आजका यस मित्रता एग्रो प्रालीको उद्घाटन समारोहका प्रमुख अतिथि गायत्री राज वाग्ले सरज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण मायाको चिनो वितरण गरिदिनु हुन यसै क्लबका अध्यक्ष पूर्णकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन म सल्लाहकार र अन्य सरहरूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद यो मायाको चिनो ग्रहणको कार्यक्रम थियो र म कार्यक्रमलाई अब धेरै समय लिन चाहन्न युथ कम्युनिटी क्लबका सदस्य साथीहरू मिलेर मित्रता एग्रो प्रणाली सञ्चालन गरेर आज मित्रता कम्पनीद्वारा सञ्चालित मित्रता एग्रो प्रणालीको यो उद्घाटन समारोहमा मलाई कार्यक्रम सञ्चालन गर्ने अवसर थियो यस कार्यक्रम सञ्चालनका दौडानमा केही कमी कमजोरीहरू हुन गएकोमा म क्षमा चाहन्छु र आगामी दिनमा त्यो कमी कमजोरीहरूलाई म पक्कै पनि सुधार्ने अपेक्षा गर्न चाहन्छु र कार्यक्रमलाई आज विसर्जन गर्नको लागि यस समारोहका अध्यक्ष पूर्णकुमार श्रेष्ठज्यूलाई म समापन मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक र आज विशेष धन्यवाद आजको यस सभाको प्रमुख अतिथि ग्रहण गरिराख्नु भएको पशु सेवा निर्देशन कार्यालयको महाअधिकृत ज्यूलाई र धन्यवाद यस सहकारी कृषि वृत्त सहकारी संस्थाको अध्यक्षज्यू र सचिवज्यू र चाहिँ यसै क्लबको उपाध्यक्षज्यू सचिवज्यू कोषाध्यक्षज्यू र चाहिँ यसै गरी चाहिँ प्राविधिक क्षेत्रबाट आउनुभएको हाम्रो सरलाई पनि धन्यवाद भन्दै चाहिँ हामी युवा व्यवसायहरूको साथ सहयोग र सहकार्यको लागि स्थापित भएको युथ कम्युनिटी क्लबको अध्यक्ष
पूर्णशेषको सबैजना नमस्कार। र युथ कम्युनिटी क्लब विगत चाहिँ 1 वर्ष अगाडि पोखराबाट युवा व्यवसायी क्रियाशील युवा व्यवसायहरू मिलेर चाहिँ सञ्चालन गरेको संस्था हो। हामी चाहिँ सुरुमा चाहिँ जम्मा 12-15 जना मात्रै युवाहरू थियौँ भनेदेखि अहिले आएर हामी 1 वर्षमा आउँदाखेरि हामी 200 जना युवा व्यवसायहरू यसमा आबद्ध हुन सकेका छौँ। र नेपालभरिबाट पनि अहिले चाहिँ यो क्लबमा आबद्ध हुने इच्छुक साथीहरू पनि धेरै नै हुनुहुन्छ। र सँगसँगै हामी चाहिँ विदेशबाट फर्किने साथीहरू पनि लगभग साउदीबाट चाहिँ हामीसँग लगभग 19 जना साथीहरूले चाहिँ मेम्बर लिइसक्नु भएको छ। र सँगसँगै अहिले चाहिँ साइप्रसबाट पनि मेम्बर लिइसक्नु भएको छ र कतारबाट पनि त्यसै नै अहिले साथीहरू चाहिँ मेम्बर लिइसक्नु भएको छ। र सँगसँगै अहिले चाहिँ नेपालभरि नै हामी कार्य विस्तार गर्ने भन्ने तर्खरमा हामी लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको अहिले हामी 5 वर्षभित्रमा 10,000 जना मेम्बर हामी टार्गेट लिएका छौँ। र 10,000 जना मेम्बरबाट चाहिँ हामी विभिन्न खालको कार्यहरू गरिरहेका छौँ। र क्लबको उद्देश्य भनेको कम्तीमा नि नेपालमा व्यवसाय गरेर आबद्ध भएको र हामी चारवटा सेक्टरलाई जोड दिएका छौँ। नेपालमा व्यवसाय गरेको व्यक्ति हुनुपर्नेछ र नेपाल अधिराज्यभरि नै कुनै न कुनै जागिरमा हैन आबद्ध भएको व्यक्तिले पनि यस संस्थामा हैन आबद्ध भएर सदस्यता लिन पाउनेछ। र सँगसँगै अब हामी केमा जोड दिइरहेको छौँ भने नेपालमा पढाइ सिद्ध्याएर पनि अब चाहिँ नेपालमा केही गर्छु भन्ने सोच भएको जोस र जाँगर अब विदेशमा लगानी गर्ने विदेशमा जाने पैसा अब नेपालमा युज गर्छु लगानी गर्छु भन्ने युवाहरूलाई पनि हामी यस क्लबमा चाहिँ आबद्ध गराउन खोजिरहेका छौँ। सँगसँगै अघि मैले भने विदेशबाट फर्किने साथीहरूलाई पनि हामी चाहिँ अब यस क्लबमा आबद्ध हुनको लागि आह्वान गरिरहेका छौँ। र क्लबले चाहिँ विभिन्न खालको व्यावसायिक कार्यक्रमहरू हामी एउटा तपाईँले बुझ्नुभएको छ क्लब सामाजिक क्लब हो। समाजमा बसेर समाजको लागि केही दिनुपर्छ भन्नुभन्दा पनि हामी सबैभन्दा पहिला हामी सक्षम हुनुपर्छ हामी त्यो चाहिरहेका छौँ। जबसम्म हामी आफै सक्षम हुँदैनौँ अरूलाई हामी चाहिँ दिन सक्दैनौँ हैन। हामी सक्षम हुनको लागि आफू सबल हुनु पर्यो, पहिला आफूले केही गरेर देखाउनु पर्यो। आफू चेन्ज परिवर्तन नभएसम्म अरू परिवर्तन हुँदैन भन्ने कुराहरू हामी मनन गरिरहेका छौँ। हामी त्यसरी अगाडि बढिरहेको छ र हामी विभिन्न खालको क्लबले चाहिँ विभिन्न खालको व्यावसायिक कार्यक्रमहरू व्यावसायिक सेमिनारहरू गोष्ठीहरू र आफू नेपालमा भएको व्यवसायिक सफल भइसकेको व्यवसायहरूलाई हामी ल्याएर चाहिँ हामीले चाहिँ उहाँहरूको एक्सपिरियन्सहरू सुन्ने कसरी व्यवसाय गर्ने र सँगसँगै हामीलाई चाहिँ यो लकडाउनले पनि धेरै कुराहरू सिकाएको छ हैन। कोभिड-19ले पनि धेरै कुराहरू सिकाएको छ किनकि हामीले हिजोको दिनमा अनलाइनमा मिटिङ गर्न जानेका थिएनौँ, अनलाइनमा काम गर्न जानिरहेका थिएनौँ, अनलाइनमा मिटिङ गर्न जानिरहेका छौँ, सिकिरहेका छौँ। हामी अनलाइनमा धेरै कुराहरू सिकिरहेका छौँ। सँगसँगै अब विदेशबाट सधैँभरि ल्याएर मात्रै हामी खाने होइन कि अब चाहिँ नेपालमै उत्पादन गर्नुपर्छ भन्ने कुराहरू पनि हामी त्यो कुराहरू मनन गरिरहेका छौँ। भने सँगसँगै अब चाहिँ नेपालमा उत्पादन नगरिकन अरूबाट ल्याएर मात्रै सम्भव हुँदैन, नेपालमै आफैले उत्पादन गर्नुपर्छ भन्ने कुराहरू हामी मनन गरिरहेका छौँ। त्यसैको साथलाई दिएर हामीले चाहिँ अहिले चाहिँ उत्पादन क्षेत्रलाई अलिकति बढी जोड दिनलाई हामी लागिरहेका छौँ। र हामी कपडा बरु पुरानो लगाउन सक्छौँ, च्यातिएको लगाउन सक्छौँ, खानेकुरा चाहिँ हामी नभइकन बाँच्न सक्दैनौँ। सायद त्यसै कुरालाई हामी मनन गर्दै हामी अगाडि बढिरहेको छौँ। र क्लबमा आबद्ध भएको सदस्यहरूको सानो सानो रकमहरूबाट हामी चाहिँ लगानी गरेर चाहिँ मित्रता इन्भेस्टमेन्ट कम्पनी हामी सञ्चालन गरेका छौँ। मित्रता इन्भेस्टमेन्ट कम्पनी हामी त्यसरी सदस्यहरूले सेयर हाल्नु भएको छ। र सँगसँगै अहिले चाहिँ हामीले मित्रता एग्रो इन्भेस्टमेन्ट कम्पनीबाट हामी मित्रता एग्रो प्रणाली सञ्चालन गरेका छौँ। र मित्रता इन्भेस्टमेन्ट कम्पनीबाट हामी धेरै खालको कामहरू योजना बनाइरहेका छौँ। हामी उत्पादन क्षेत्रमा हामी बढी जोड दिनुपर्छ भनेका छौँ। उत्पादन क्षेत्रमा पनि हामी चाहिँ हैन अहिले चाहिँ बङ्गुर उत्पादनको लागि हामी जोड दियौँ, तरकारी उत्पादनको लागि जोड दिइरहेका छौँ। र सँगसँगै अब चाहिँ हामी स्वास्थ्य र शिक्षामा पनि हामी बढी जोड दिनुपर्छ भन्ने तरिकाले लागिरहेका छौँ। त्यसैलाई सबै साथीहरूले चाहिँ आबद्ध भएको हैन सदस्य साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। र सँगसँगै आजको यस बङ्गुर उत्पादन बाट चाहिँ हामीले चाहिँ हाम्रो प्लानिङहरू पनि फरक छ। जस्तै उत्पादन गरिसके अब चाहिँ हामी बच्चा पालेर चाहिँ हामी मासुको लागि उत्पादन गर्न खोजिरहेको छौँ भने केही समय पछाडि हामी बच्चा पनि उत्पादन गर्नलाई हामी त्यो योजना पनि बनाइरहेका छौँ। सँगसँगै यो ठाउँबाट हामी मासु उत्पादन भइसकेपछि हामी यो मासुलाई अरूलाई बेच्ने होइन कि हामी आफूले उपभोग गर्नको लागि हामीले फ्रेस हाउस पनि चलाउने भन्ने टार्गेटमा हामी प्लानिङमा गइरहेका छौँ। सँगसँगै फ्रेस हाउसबाट काटेको मासु राम्रो मासु हामी प्याकेजिङ पनि गर्नुपर्छ भनेर हामी प्याकेजिङ सिस्टममा पनि जान खोजिरहेका छौँ। अब त्यसलाई युज गर्नको लागि हामी नर्मल खालको एउटा स्पेसल बङ्गुरको आइटम पाउने एउटा रेस्टुरेन्ट पनि सञ्चालन गर्ने भन्ने प्लानिङहरू पनि हामी त्यो गरिरहेका छौँ। भने जस्तै अब कृषकको समस्या भनेको भोलि चाहिँ काम गर्नेले भन्दा चाहिँ बिचमा बस्ने व्यक्तिले चाहिँ धेरै फाइदा खाएको देखिरहेको छ। त्यसलाई चाहिँ हामी त्यो बिचमा बस्ने व्यक्तिलाई चाहिँ फाइदा खान नदिनको लागि हामी आफैले त्यो कुराहरू चाहिँ हैन युटिलाइज गर्न खोजिरहेका छौँ। त्यसरी अगाडि बढिरहेका छौँ। सँगसँगै हाम्रो प्लानिङहरू धेरै छ। अवश्य नै आजको प्रमुख
व्यक्तित्वले चाहिँ भनिसक्नु भएको छ हामी साथ के गर्न सकिन्छ होइन के सहयोग गर्नुपर्छ। प्राविधिक सर पनि हुनुहुन्छ यहाँ चाहिँ सहकारीको होइन अध्यक्षज्यूहरू पनि हुनुहुन्छ सचिवज्यूहरू पनि हुनुहुन्छ उहाँहरूको साथ र सहयोगमा हामी चाहिँ कसरी जान सकिन्छ। हामी नयाँ आएका छौँ हामीलाई अनुभव छैन तर जोस चाहिँ छ होइन। अब त्यो जोसलाई चाहिँ अब सेलन नपाउँदै तपाईँहरूले चाहिँ अझै चाहिँ होइन जोसलाई हौसला दिनु भने अझै हामी अगाडि बढ्न सक्ने छौँ भन्ने आशा छ होइन। अवश्य नै तपाईँहरूले चाहिँ यो आशालाई चाहिँ निराशा पारिदिनुहुन्न भन्ने होइन पूर्ण आशावादीका साथ आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण होइन सदस्यहरूलाई र प्रमुख अतिथिज्यू र सहकारीको अध्यक्षज्यू सचिवज्यू र सल्लाहकारज्यूहरू र विशेष अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै आज कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् धन्यवाद।